नमस्ते, लोक सेवा तयारी नेपाल युट्युब च्यानलमा भिडियो अन्तसम्म हेरी यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्न नभुल्नुहोला। लोक सेवा तयारीका लागि उपयोगी सामग्रीहरू नियमित रूपमा उपलब्ध हुनेछन्। विक्रम सम्बत 936 विक्रम सम्बत 2070सम्ममा भएका उल्लेखनीय घटनाक्रमहरू। 936 नेपाल सम्बतको सुरुवात, 1317 अरनीको चिन गएको, 1616 द्रव्य सभाद्वारा गोर्खा राज्य स्थापना भाद्र 25, 1693 कृष्ण मन्दिरको निर्माण, 1727 रानी पोखरीको निर्माण, 1779 पृथ्वीनारायण शाहको जन्म पौष 27, 1801 नुवाकोट विजय असोज 15, 1814 किर्तिपुरमाथि प्रथम आक्रमण, 1822 किर्तिपुर विजय, 1825 कान्तिपुर विजय असोज 1, 1825 ललितपुर विजय असोज 24, 1826 भक्तपुर विजय मङ्सिर 1, 1846 नेपाल तिब्बत प्रथम सन्धि, 1872 सुगौली सन्धि, 1816 मार्च 3, 1803 कुट पर्व असोज 2, 1903 भण्डारखल पर्व कार्तिक 21, 1906 जङ्गबहादुरको युरोप यात्रा, 1908 छापाखानाको प्रारम्भ होस 7, 1910 मुलुकी ऐन घोषणा दरबार हाई स्कुलको स्थापना, 1911 नेपाल तिब्बत युद्ध प्रारम्भ, 1917 नयाँ मुलुक बाँके बर्दिया कोइलाली कञ्चनपुर, 1944 चिठीमा टिकट टास्ने चलन असार 14, 1947 वीर अस्पतालको निर्माण साउन 12, 1958 गोर्खापत्रको प्रकाशन वैशाख 24, 1968 अमाली प्रथा खारेजी बिजुली जनगणना, 1975 त्रिचन्द्र कलेजको स्थापना, 1977 सती प्रथा उन्मूलन मकै पर्व, 1981 दास प्रथाको अन्त्य, 1989 चिडियाखानाको स्थापना, 1990 महाभूकम्प, 1990 एसएलसी बोर्डको स्थापना कार्तिक 16, 1997 प्रजा परिषद काण्ड चारजना सहित, 2002 कागजी नोटको प्रचलन असोज 1, 2006 काठमाडौँ गोचरमा लेन उत्रेको वैशाख 11, 2007 नेपाल भारत बीच सन् 1950 शान्ति र मैत्री सन्धि साउन 26, 2007 प्रजातन्त्र घोषणा फागुन 7, 2007 रेडियो नेपालको स्थापना चैत्र 7, 2008 राजपत्रको प्रकाशन साउन 22, 2014 डाक्टर केआई सिंह प्रधानमन्त्री नियुक्त, 2015 नेपाल वायु सेवा निगमको स्थापना असार 17, 2016 त्रिवीको स्थापना, 2017 गोर्खापत्रलाई दैनिक पारिएको फागुन 7, 2018 नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन, 2018 धरहरा प्रवेश निषेध, 2019 पूर्व पश्चिम राजमार्गको शिलान्यास वैशाख 1, 2019 नेपालको संविधान लागु, 2019 सरकारबाट राष्ट्रिय चिह्न घोषणा असार 27, 2020 नयाँ मुलुकी ऐन लागु भाद्र 1, 2021 सरकारी कामकाज नेपाली भाषामा हुनुपर्ने व्यवस्था वैशाख 12, 2021 भूमि सुधार कार्यक्रमको प्रारम्भ पौष 1, 2029 चार विकास क्षेत्रमा विभाजन असार 13, 2030 सिंहदरबारमा आगलागी असार 25, 2031 श्री पाँच वीरेन्द्रद्वारा नेपाललाई शान्ति क्षेत्र घोषित गर्न प्रस्ताव पेश, 2034 नेपालमा बिफर उन्मूलनको घोषणा वैशाख 1, 2036 जनमत सङ्ग्रह घोषणा जेठ 10, 2037 जनमत सङ्ग्रह सम्पन्न वैशाख 20, 2037 नेपालमा पाँच विकास क्षेत्रमा विभाजन असोज 26, 2038 बालिक मताधिकार आधारमा आम निर्वाचन वैशाख 26, 2038 घन्टा घरमा आगलागी, 2041 नेपाल टेलिभिजनको स्थापना माघ 17, 2042 पञ्चायती व्यवस्थामा दोस्रो आम निर्वाचन वैशाख 29, 2045 युएनओ हार्भियर प्यारिस द कोयारको नेपाल भ्रमण फागुन 23, 2046 संयुक्त जनआन्दोलनका लागि वाममोर्चाको गठन माघ 2, 2046 बहुदलीय व्यवस्थालाई मान्यता प्रदान चैत्र 26,
2047 कृष्णप्रसाद भट्टराईको मन्त्रीमण्डल गठन भइसकेको छ। 2047 संविधान, 2047 घोषणा कार्तिक 23, 2051 प्रतिनिधि सभाको लागि दोस्रो आम निर्वाचन कार्तिक 29, 2051 नेपालको पहिलो वामपन्थी मन्त्रीमण्डल गठन मङ्सिर 13, 2052 माओवादीद्वारा सशस्त्र युद्धको सुरुवात फागुन 1, 2053 महाकाली सन्धि पारित असोज 4, 2056 तेस्रो संसदीय आम निर्वाचन वैशाख 20 र जेठ 3, 2058 नारायणीटी काण्ड जेठ 19, 2058 सङ्कटकालको घोषणा मङ्सिर 11, 2059 ज्ञानेन्द्रबाट प्रतिनिधि सभा विघटन जेठ 8, 2059 गोर्खापत्रको रङ्गीन प्रकाशन सुरु असार 10, 2061 धरहरा प्रवेश खुल्ला माघ 1, 2061 शाही घोषणा, 2062 दिल्लीमा 12 बुधे समझदारी मङ्सिर 7, 2062 लोकतान्त्रिक आन्दोलनको सुरुवात चैत्र 24, 2063 संसदको पुनर्स्थापना वैशाख 11, 2063 नेपाल सरकार नेपाली सेना बनाउने निर्णय जेठ 4, 2063 21 शहीद घोषणा जेठ 21, 2063 महानगरीय प्रहरीको व्यवस्था मङ्सिर 1, 2063 बृहत शान्ति सम्झौता सम्पन्न मङ्सिर 5, 2063 सेनाको स्थापना सम्झौतामा हस्ताक्षर सेनाको व्यवस्थापन सम्झौतामा हस्ताक्षर मङ्सिर 22, 2063 नयाँ निशान छाप प्रचलनमा कुश 15, 2063 नेपालको अन्तरिम संविधान धारा संविधान जारी माघ 1, 2064 नयाँ राष्ट्रिय गान सार्वजनिक साउन 18, 2065 राजतन्त्रको अन्त्य र गणतन्त्रको घोषणा जेठ 15, 2065 ज्ञानेन्द्र नारायण इटी दरबारबाट बहिर्गमन जेठ 29, 2065 नारायण इटी दरबारमा झण्डोत्तोलन असार 1, 2065 परमानन्द झा उपराष्ट्रपतिमा निर्वाचित साउन 4, 2065 डाक्टर रामवरण यादव राष्ट्रपतिमा निर्वाचित साउन 6, 2065 पुष्पकमल दाहाल प्रधानमन्त्रीमा निर्वाचित साउन 31, 2065 नेपाल सम्वतलाई राष्ट्रिय मान्यता कार्तिक 8, 2065 प्रसूति सेवा निशुल्क घोषणा माघ 1, 2065 नारायण रेड्डी सर्वसाधारणका लागि खुला फागुन 15, 2066 अङ्ग्रेजी भाषाको नागरिकता वितरण मङ्सिर 1, 2066 कालापत्थरमा बैठक सम्पन्न मङ्सिर 19, 2066 गिरिजा प्रसाद कोइरालाको निधन चैत्र 7, 2067 फोटोसहितको मतदाता नावली भदौ 28, 2067 जिन ब्याङ्क सञ्चालन असोज 21, 2067 कृष्णप्रसाद भट्टराईको निधन फागुन 20, 2068 सार्वजनिक स्थलमा धुम्रपान गर्न प्रतिबन्ध साउन 22, 2068 नेपाल भारत बीच विपा सम्झौता कार्तिक 4, 2068 नेपाल भारत बीच डिटिए सम्झौता मङ्सिर 11, 2069 खेलराज रेग्मी मन्त्री परिषद अध्यक्ष चैत्र 1, 2070 सरकारद्वारा कमलहरी मुक्त घोषणा साउन 1, 2070 5 विकास क्षेत्रमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग क्षेत्रीय कार्यालय स्थापना असोज 1, 2070 सुशील कोइराला प्रधानमन्त्री पदबाट निर्वाचित माघ 27। धन्यवाद। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा प्रतीक्षा गर्नुहोस्, थप सामग्री अर्को भिडियोमा अवश्य उपलब्ध हुनेछन्। थ्याङ्क यू फर वाचिङ।